ट्रेनिङको उद्देश्य हजुरहरूलाई प्रश्न नै छ हैन। यो हामी खास गरी सूचना र सञ्चार प्रविधि सम्बन्धी अहिलेको जनशक्ति जुन हामी प्रदेशमा समायोजन भएका कर्मचारीहरूको अहिलेको जुन क्षमता छ, क्षमता अभिवृद्धि भएर र अन्तिम हाम्रो गोल भनेको सुशासन कायम गर्ने ओपन गभर्मेन्टको जुन कन्सेप्ट छ त्यसलाई हामी सघाउने नै हाम्रो प्रमुख उद्देश्य नै हो। र यो ट्रेनिङको 5 दिनको ट्रेनिङ थियो यो सहभागीहरू सबै प्रदेशका निकायहरूको कम्प्युटर सम्बन्धी कार्य कर्मचारीहरू हुन्। यसमा करिब 39 जना यसपालि सहभागी भएको छ। त्यसमा महिला र पुरुषको रेसियो हेर्दाखेरि 34 र 5 जना महिला रहेछ। यो महिलाको सङ्ख्या हामी जेन्डर एप्रोचबाट हेर्दाखेरि धेरै नै न्यून छ र यो निजामती यो सेवाको फर्कले गर्दा होला यो सहभागिता निकट भविष्यको आउँदा दिनहरूमा यो सङ्ख्या वृद्धि हुनेछ भन्ने विश्वास लिन चाहन्छु। त्यसैले हाम्रो प्रदेश सरकारले यसले 50% आरक्षण गर्ने नीति पनि लिएको छ। यसले हाम्रो निकट भविष्यमा महिलाको सहभागिता बढ्नेछ भने यो त्यसपछि यो पाठ्यक्रमको डिजाइन गर्दाखेरि सूचना प्रविधिको महत्त्व जियोग्राफिक इन्फर्मेसन सिस्टम GIS जुन भन्छ, जुन अहिले यो एकदमै लेटेस्ट टेक्नोलोजी हो। GIS को उपयोग डेभलपमेन्ट सेक्टरमा यो पोलिसी सेक्टरमा GIS को एप्लिकेबल एकदमै धेरै आवश्यकता छ। त्यस्तै अनलाइन सेवाहरू जुन यो सेवा प्रवाहको लागि यो अनलाइन सिस्टमहरू वेबसाइटको निर्माणहरू जुन सूचना र सुशासनको लागि एकदमै आवश्यक विषयवस्तु हो। विद्युतीय र कार्यान्वयन सरकारी निगममा तथ्याङ्क आधारको जुन यो हाम्रो डाटा छ एउटा भन्छ डाटा फर डेभलपमेन्टको जुन अहिले वर्ल्डमा एउटा क्याम्पियनै छ। डाटा बिना डेभलपमेन्ट कल्पनै गर्न सक्दैन के, त्यही भएर डाटा फर डेभलपमेन्ट भनिरहेको छ अहिले। त्यसै वेबसाइट आर्किटेक्चर एन्ड टेक्नोलोजीको कुरा छ। डाटा सेन्टर जुन अहिले काठमाडौँमा GIDS को अफिस सिङ्गडाभित्र छ, डाटा सेन्टरको कुराहरू भयो। गभर्मेन्ट वेबसाइट होस्टिङ जुन GIDSले गभर्मेन्टको यो वेबसाइटको होस्टिङ गर्छ। यो विषयवस्तुको यो सेरोफेरोमा हामी पाठ्यक्रमलाई डिजाइन गरेको थियो। यो पाठ्यक्रमको डिजाइनमा यो हामी केन्द्रका पनि यो IT सेक्टरका विज्ञहरूलाई पनि हामी सहभागी गराएको थियौँ। उहाँहरूको संलग्नतामा यो डिजाइन गरेको हो। तालिम अगाडि र पछाडिको परिदृश्य पोइन्ट यो 45 र 75% यो जुन छ नि यो के हो यो साथीहरू? एचिभमेन्ट प्री-टेस्ट र पोस्ट-टेस्टको तालिम अगाडिको 35% हो। अनि अहिलेको नलेजको स्ट्याटस हेर्दाखेरि 75% हजुर 40% बढ्यो। 40% बढ्यो। यसले के सङ्केत गरिरहेको छ? हजुरहरूको क्षमता विकासमा यो ट्रेनिङले धेरै ठुलो कन्ट्रिब्युसन गरेको छ जस्तो मैले फिल गरेको छु। जस्तै परीक्षाको मूल्याङ्कन गर्दाखेरि यो चाहिँ 15% मान्छेले 15% सहभागीले ठिकै भनेको छ, नराम्रो कसैले भनेकै छैन। उत्कृष्ट 40% व्यक्तिले भनेको छ सहभागीहरूले, 12%ले राम्रो भनेको छैन, अति राम्रो भनेको 33% सहभागीहरूले यति राम्रो भनेको छ। अब यसमा चाहिँ हामीले अब यो जुन हजुरहरूको यो परीक्षणको मूल्याङ्कन यो पनि यो डाटाबाटै थाहा हुन्छ। परीक्षणको मूल्याङ्कन पनि यो डाटाबाटै थाहा हुन्छ। 18% छ तपाईँको ठिकै, नराम्रो 0 छ, उत्कृष्ट 23% छ, राम्रो 44% छ, अति राम्रो चाहिँ 15%ले भनेको छ। त्यसै प्रशिक्षणको मूल्याङ्कन दोहोऱ्या छ त्यो यो त्यहाँ कालोमा चाहिँ क्वेसन हो कि त्यो छलफलको विषय भविष्यमा प्रयोग हुने नहुने कस्तो लाग्यो भनेर सोद्धाखेरि चाहिँ 40% यो नराम्रो कसैले भनेकै छैन, राम्रो 24%ले भनेको छ, अति राम्रो 27%, ठिकै 9%ले भनेको छ। यो हेर्दाखेरि 17% राम्रो छ, 40% उत्कृष्ट भनेको छ। परीक्षणको विधिमा हेर्दाखेरि 37%ले अति राम्रो भनेको छ, 36%ले राम्रो भनेको छ। त्यस्तै गरी प्रशिक्षणको मूल्याङ्कन व्यवस्थापन र खाना र खाजा र तालिम होइन यो चाहिँ कति 27%ले ठिकै भनेको छ, 37%ले के भनेको छ? यो त्यहाँ हराएछ। 37%ले राम्रो भने होला सर, राम्रो भने आउँछ। अब यसमा अलिकति के उदास अति राम्रो भनेको 21%ले भने यसले अलिकति इम्प्रुभ गर्नुपर्ने छ पुरै होइन। अब यो निकट भविष्यमा हामी हेरेर मुख्य सुझाव चाहिँ पर्यावरण तालिम यो प्र्याक्टिकल बेस हुनु पऱ्यो, तालिमको निरन्तरता हुनु पऱ्यो। यसमा हामीले धेरै टाइप ट्रेनिङहरू डिजाइन गरेका छौँ। GISको अझै बढी तालिम हुनु पऱ्यो। मैले अघि नै हामी डिजाइन गर्ने मात्रै भनेको थियौँ, 2 दिनको ट्रेनिङले हुँदैन, यसको 7 दिनको प्याकेजै हुन्छ। हामी निकट भविष्यमा पनि राख्छौँ यो GISको ट्रेनिङ। यो सबैसँग बढी नहुने यो अहिले 25 जनाको स्ट्यान्डर्ड साइजबाट 49 जना भएछ। यसलाई हामी कन्ट्रोल गर्छौँ। यो क्वालिटी कन्ट्रोलका विषय हुन्। यो निकट भविष्यमा यसलाई एकदमै साइजमा ल्याउँछौँ। त्यो एकदमै बढी भएको छ। अब त्यसपछि सबैको समयमा उपस्थिति हुनुपर्ने यो पनि अलिक समस्या देखिरहेको छ। समयमा सहभागी हुने, बिचमा हराउने यो एउटा ट्रेनिङको खेलको रूपमा लिने होइन। यो यस्तो किसिमको ट्रेनिङले हुँदैन। निर्वेश हुनु पऱ्यो, मान्छेको उपस्थिति अनिवार्य हुनु पऱ्यो, मोबाइल पनि स्विच अफ हुनु पऱ्यो, आफ्नो अफिसको कुराहरू बिर्सिनु पऱ्यो, ट्रेनिङमा ध्यान दिनु पऱ्यो। यस तमाम कुराहरू हामी क्वालिटी कन्ट्रोल बिस्तारै गर्दै जान्छौँ। हामी यसमा धेरै कुराहरू हेरेका छौँ। LMS को तालिम समग्र विषयको नभएर विषय केन्द्रित तालिम हुनुपर्ने, डिजिटल सिग्नेचर मात्रै, वेबसाइटको म्यानेजमेन्ट, डाटा म्यानेजमेन्ट, सेयरिङहरू यिनीहरूमा हामी मोर स्पेसिफिक अलिकति इन्लार्ज टाइपको ट्रेनिङहरू हामी
गर्छौँ। कक्षा कार्य र गृह कार्य पनि पढ्ने, होमवर्कहरू पनि दिनुपर्छ। एसाइनमेन्टहरूको मेथोलोजीबाट पनि हामी ट्रेनिङ डिजाइन गर्न सक्छौँ। त्यो हाम्रो यो सुरुवात हो। यो ट्रेनिङको मेथोलोजी हामी निकट भविष्यमा पनि डेभलप गर्दै जान्छौँ। यो होम एसाइनमेन्टको कुराहरू होइन, परीक्षार्थी कार्यस्थलमा अनुगमन हेर्छौँ हामी। पछि हामी यो ट्रेनिङ दिइसकेपछि कार्यस्थलमा के किसिमको परिवर्तन भयो भन्ने कुरा पनि हामी हेर्छौँ। सिकेकोबाट समय व्यवस्थापन गर्नुपर्ने, जब कन्टेक्स्टल तालिम दिएर प्रभावकारी हुने, प्र्याक्टिकल बढी हुनुपर्ने, सवारीको सङ्ख्या बढी नहुनुपर्ने। फेरि यही कुरा दोहोऱ्याएको छ। सवारीको समय अनुपस्थित गराउन, टाइमको महत्त्वको बारेमा तालिम, कार्यालयको परिवेशबाट टाढा राखेर तालिम दिएर डिस्टर्ब नहुने। यो जुन हाम्रो यो अफिसको कुराहरूले पनि हामीले डिस्टर्ब गरिरहेको थिएँ। परीक्षार्थी कार्यस्थलमा गई अनुगमन यति कुराहरू यो धन्यवाद। त्यो तपाईँ यो तालिममा जुन सुझावहरू दिनुभएको छ, यो तालिमको रिपोर्टमा पनि आउँछ। यो हामी रिपोर्टमा आउँदो ट्रेनिङहरूमा यसलाई हामी इन्क्लुड गरेर जुन फिडब्याकहरू आएछ त्यसलाई हामी क्वालिटी कन्ट्रोलको माध्यमबाट हामी यसलाई कन्ट्रोल गर्छौँ। धन्यवाद। धन्यवाद रुपेश सर। अब यो जुन हामीले हजुरहरूबाट कलेक्ट गरेको फिडब्याक र प्री टेस्ट र पोस्ट टेस्टबाट हाम्रो बिएलजिएल स्पिकर टिमबाट मिलेर यो डेटाहरू बनाएको थियो। हाम्रो देव सर, ज्योतिजी हामीले मिलेर यो कलेक्सन गरेर यो एउटा फ्युचर युजकोमा पनि युज गर्न सकिन्छ र हजुरलाई पनि एउटा जेस्ट ताकि के प्रोग्राम भएको भन्ने हिसाबले नलेज हुन्छ भनेर। अब अगाडि बढ्नु पर्दाखेरि यो कार्यक्रमको बारेमा आफ्नो सहभागीहरूतर्फबाट मन्तव्य राखिदिनको लागि म लेडिजहरूको तर्फबाट मेनका कुमारीज्यूलाई अनुरोध गर्छु। उहाँ चाहिँ प्रदेश नीति आयोगको तर्फबाट आजको यस सूचना सञ्चार प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि तालिम कार्यक्रममा समापन समारोहमा पाल्नुभएका हाम्रा प्रदेशका प्रमुख अतिथिको रूपमा मान्य मुख्यमन्त्रीज्यू तथा हाम्रा कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका प्रमुख सचिवज्यू तथा यस सूचना सञ्चार प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि तालिम कार्यक्रमको 5 दिने कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएको अध्यक्ष महोदयज्यू तथा विभिन्न कार्यालयहरूबाट पाल्नुभएका हाम्रो बिच उपस्थित अतिथि महोदयज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षक एवं साथीज्यूहरूमा म मेनका झाको तर्फबाट नमस्कार। वास्तवमा यो सूचना सञ्चार प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि तालिम कार्यक्रममा मैले आफ्नो मन्तव्य राख्ने अवसर पाएकोमा यो आयोजक संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहे र यो 5 दिने जुन सूचना सञ्चार प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रममा मैले सहभागीको अवसर पाएको हुनाले आफूलाई एकदमै खुसी र गौरवको महसुस गरेको छु। किनभने सूचना सञ्चार प्रविधि अहिलेको यो 21औं शताब्दीको समयमा आएर कस्तो भएको छ कि जस्तै पहिला हामी अर्को देशको बारेमा सुन्थ्यौँ कि यी सर्भिसको काम भइरहेछ, यी सेवाबाट कामहरू भइरहेको छ। त्यसपछि पर पर्सन ल्यापटप कम्प्युटर लर्निङको वातावरण क्रिएट भएको छ र सबै अनलाइन प्रक्रियाहरूबाट भइरहेको छ। यो सूचना सञ्चार प्रविधिमा धेरै विदेशहरूमा अगाडि बढिसकेको छ। स्क्रिन टच ल्यापटप, मोबाइल, अनलाइन प्रोग्रामहरू, जसले गर्दा एउटा म परिकल्पना गर्थेँ कि वास्तवमा यो कसरी हुन्छ, यो कसरी हुँदो रहेछ भनेर। तर त्यही परिस्थिति अहिले हाम्रो देशमा पनि हाम्रो समाजमा पनि सिर्जना भएको छ र हाम्रो समाजमा पनि यसको विकास चाहिँ तीव्र रूपमा बढिरहेको हुनाले एकदमै खुसी र आश्चर्य महसुस भएको छ। सूचना सञ्चार प्रविधि एउटा यस्तो विषयवस्तु हो जसमा आज सिकेको ज्ञान भोलिको लागि बासी र पुरानो हुँदै गइरहेको छ। यसको चाहिँ तीव्र रूपमा विकास बढिरहेको छ, जसमा चाहिँ हामीले पनि अवसर पाएको छौँ यो 5 दिने कार्यक्रममा केही ज्ञान सिप हासिल गर्नको लागि। एउटा उखान पनि छ, आई हियर आई फर्गेट, आई सी आई रिमेम्बर, आई डू आई अन्डरस्ट्यान्ड। भन्नाले सुनेको कुरा बिर्सिन्छ, हेरेको कुरा सम्झिन्छ र गरेको कुरा बुझिन्छ।
अगाडि बढ्नु पर्दछ एउटा सिकारुको अगाडि। त्यस्तै यो सूचना सञ्चार प्रविधि चाहिँ हामी बीच लर्निङ बाई डुइङमा रहेर यो कार्यक्रम चाहिँ सञ्चालन हुँदै आज समापन समारोहमा हामी उपस्थित छौँ। यो चाहिँ एकदमै खुसी लाग्यो। यो तालिम कार्यक्रमहरूबाट विभिन्न नयाँ नयाँ कुराहरू सिक्ने अवसर पाएको थियौँ। विभिन्न प्रशिक्षकज्यूहरूले हाम्रो बीच एकदमै नयाँ नयाँ विषयवस्तुहरूको बारेमा चर्चा गर्नुभएको थियो। जस्तै कसरी डिजिटल सिग्नेचर हुन्छ, कसरी ई गभर्नेन्सलाई अगाडि बढाउने, वास्तवमा निजामती सेवामा सुशासन के हो, सूचना सञ्चार प्रविधिको प्रयोग भइरहेको छ कि छैन, आफ्नो मन्त्रालयको कार्यालयको वेबसाइटहरूको प्रयोग कसरी गर्ने, कसरी एप एड गर्ने, कसरी बनाउने र कसरी बनाउने, त्यस्तै यो वास्तवमा अनलाइन सर्भिस हो के, अनलाइन सर्भर हो के र यो विद्युतीय सेवा, यो कारोबारको ऐन नियमावली जस्ता विषयवस्तुहरूमा हामीले यो 5 दिनसम्म विस्तृत रूपमा ज्ञान सिप हासिल गर्ने अवसर पाएको थियो र जसमा चाहिँ हामीहरू बीच एकदमै यो चाहिँ विस्तृत रूपमा यसमा सिक्ने अवसर पाएको थियौँ। र खुसीको कुरा के लाग्छ कि जस्तै यसमा यो कार्यक्रमले गर्दा 5 दिने कार्यक्रमले गर्दा अब कस्तो महसुस भइरहेको छ कि पहिला चाहिँ मैले परदेशमै समायोजन भएर 1 वर्षदेखि काम गरिरहेको थियौँ, तर मलाई लागिरहेको थियो कि भिन्न भिन्न परिवार छ। परिवार भनेको परदेशको कर्मचारीहरू एउटै छैन, तर यो 5 दिने कार्यक्रमले गर्दा मलाई कस्तो महसुस भएको छ कि यो परदेश भनेको एउटा परिवार हो र त्यो परिवारको बीच हामी चाहिँ सबैजना सदस्य छौँ, एउटै संस्था अन्तर्गतको सबैजना छौँ। एकदमै नजिकको सम्बन्ध एउटा कायम भएको छ कि हामी सबैजना साथीहरू छौँ र हामीलाई सबै त्यो गुरुवर्गहरू हुनुहुन्छ, प्रशिक्षकज्यूहरू हुनुहुन्छ, मान्यहरू हुनुहुन्छ, सबै चाहिँ हामीहरूकै सहयोगको लागि हुनुहुन्छ भन्नाले आफ्नो एउटा अवसर पनि क्रिएट भएको छ। मलाई एकदम खुसीको कुरा महसुस भएको छ। जस्तै इक्जाम्पलको लागि भन्नुपर्दाखेरि मैले नै मुख्यमन्त्री कार्यालयमा जाँदाखेरि एउटा प्रमुख सचिव सरसँग भेट्नको लागि 3 दिन 4 दिन गएँ, तर कारणवश फर्केर आउनु पर्यो, उहाँ भेट्नु भएन। तर यो कार्यक्रममा उहाँको मैले प्रत्यक्ष एउटा क्लासमा सिक्ने, ज्ञान सिप सिक्ने अवसर पाएको थियो, जसले गर्दा के भयो, एउटा नजिकैको सम्बन्धको महसुस भइरहेको छ, इजी फिल भइरहेको छ। त्यस्तै यो 5 दिनको कार्यक्रममा एकदमै भयो, अन्तर्क्रियात्मक थियो, थ्योरी प्लस प्र्याक्टिकल दुवै थियो। जस्तो आइसिटी सम्बन्धी हुनुपर्ने थ्योरी प्लस प्र्याक्टिकल दुवै थियो। जुम मिटिङका क्लासहरू थियो, प्रत्यक्ष शिक्षण सिकाइ क्रियाकलापबाट पनि क्लासहरू भएको थियो, प्रत्यक्ष रूपमा पनि भएको थियो। विभिन्न विषय वाइज प्रशिक्षकहरू ज्यूबाट क्लास भएको थियो, जसले गर्दा एकदमै खुसी लाग्यो, एकदमै ज्ञान सिप हासिल भयो र साथीहरूबाट पनि आशा छ र मैले र साथीहरूले यहाँ सिकेको ज्ञान सिप आफ्नो कार्यालयमा गएर आफ्नो कार्यालयको व्यवहारमा पूर्ण रूपमा प्रयोग ल्याउने हुन्छ र ल्याउने छु भनेर आशा लिएको छु। केही कमी कमजोरी या कुनै समस्याहरू भएमा सरहरूबाट कन्ट्याक्ट नम्बर पाएकै छौँ, इमेल आइडीहरू पाएको छौँ, त्यसबाट सेयर गर्ने अवसर पाउँछौँ। र राम्रो कुरा के छ कि यो सूचना सञ्चार प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि तालिम कार्यक्रममा फर्स्ट चोटि मैले यो ट्रेनिङ लिएको छु, जसमा पेपरलेस ह्यान्ड्स आउट वितरण भएको छ। सबै मेलबाट ह्यान्ड्स आउटहरू त्यो भएको छ, त्यही भएर एकदम राम्रो पोइन्ट हो। र मैले छोटो गरेँ, अन्त्यमा आयोजक साथीहरूसँग के अनुरोध गर्न चाहे कि जस्तै यो सूचना सञ्चार प्रविधि सम्बन्धी तालिम कार्यक्रम, यो जुन 5 दिने कार्यक्रम थियो त्यो चाहिँ अलि सर्ट भयो, किनभने अरू विषय जस्तो छ कि त्यसमा मात्रै थ्योरीले ट्रेनिङ सञ्चालन गर्दाखेरि पुग्नेछ, तर यो सूचना सञ्चार प्रविधि यस्तो हो कि यसमा थ्योरी मात्रै पढाउँदाखेरि पुग्दैन, त्यसको लागि थ्योरी प्लस प्र्याक्टिकल दुवै हुनु पर्थ्यो। तर यहाँ के समस्या भयो कि अब एउटा प्रशिक्षक सरको विषयवस्तु कम्प्लिट भएको छैन, अर्को प्रशिक्षक सरहरू आएर टाइम भयो भनेर त्यस्ता प्रेसरहरू पनि आएको थियो। त्यही भएर समय चाहिँ सीमित समयमा धेरै विषयवस्तुहरू थपिएको महसुस भयो, समयमा बाध्यता थियो, थोरै समयमा छिटो त्यो गर्नुपर्ने। त्यस्तै फर्स्ट दिनमा सरले 3वटा समितिको बारेमा चर्चा गर्नुभएको थियो, मनोरञ्जनात्मक समिति, व्यवस्थापन समिति र प्रतिवेदन
प्रतिवेदन समिति, जसमा व्यवस्थापन समिति र प्रतिवेदन समितिको काम सक्रिय नै थियो। एउटा मनोरञ्जनात्मक समिति पूर्ण रूपमा पेशी भयो, चर्चा भएर पनि त्यसले काम गर्न केही सकेन। त्यस्तै आगामी दिनमा प्र्याक्टिकलहरूमा जोड दिनुपर्दछ र यो आइसिटी सम्बन्धी क्षमता अभिवृद्धि तालिम कार्यक्रमलाई एउटा अनिवार्य तालिम कार्यक्रमको रूपमा सबै सहभागी साथीहरूलाई एकचोटि अवश्य प्राप्त गर्नको लागि अवसर प्रदान गर्नुपर्ने देखिन्छ। हस्त म आफ्नो मन्तव्यमा अन्त्य गर्न चाहे। मेरो मन्तव्यले कुनै शब्दले हजुरहरूलाई केही दुःख लागेको भएमा क्षमा चाहँदै म आफ्नो मन्तव्य यही समाप्त गरे। धन्यवाद मेनका म्याम। मेनका म्यामले राम्ररी नै हामीले कसरी यो ट्रेनिङबाट आई अन्डरस्ट्यान्डको हिसाबले कसरी बढ्न सकिन्छ र एउटा हामी यहाँ 5 दिने तालिम गर्दाखेरि कसरी हामीहरूको बिचमा एउटा पारिवारिक सम्बन्ध भयो र कसरी यो ट्रेनिङ्सहरूलाई कसरी अझ व्यवस्थित गर्न सकिन्छ भनेर राम्रो सजेसन्सहरू दिनुभयो। अब म हाम्रो सुनिल कुमार मण्डलज्यूलाई भौतिक पूर्वाधार तथा विकास मन्त्रालयबाट 2 मिनेटमा आफ्नो संक्षिप्त फिडब्याक दिनु हुन अनुरोध गर्दछु। एकदम संक्षिप्त 2 मिनेटमै दिनु। धन्यवाद। यस सूचना सञ्चार प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि तालिम आज 5औं दिन भन्नाले अन्तिम दिन भएको हुनाले यहाँ प्रमुख अतिथि हाम्रो प्रदेश नम्बर 2 का मुख्यमन्त्री ज्यू यस कार्यक्रम तथा हाम्रो प्रदेश नम्बर 2 का प्रमुख सचिवज्यू यस ग्रामीण प्रशिक्षण केन्द्र मजुरियाका कार्यकारी निर्देशकज्यू व्यवस्थापक समितिज्यू लगायत यहाँ यो आइसिटी सम्बन्धी क्षमता अभिवृद्धि तालिममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ म सुशील कुमार मण्डल भौतिक पूर्वाधार मन्त्रालय कम्प्युटर अपरेटरको तर्फबाट नमस्कार प्रणाम। यो सूचना अभिवृद्धि तालिमको क्रममा हामीले चाहिँ धेरै कुरा चाहिँ सिक्न पाए हैन। अनि धेरै कुरा हाम्रो चाहिँ मेनकाज्यूले चाहिँ उहाँले धेरै कुरा चाहिँ भनिराख्नु भएको छ। अब मुख्यमन्त्रीज्यूको कार्यव्यस्तताको कुराहरू हेर्दै म सर्टमा चाहिँ केही कुरा मात्रै भन्न चाहन्छु। आइसिटी भनेको आजको 21औं शताब्दीमा यो चाहिँ अति अपरिहार्य कुरो भएको हुनाले जुन हामीले काम गर्ने क्रममा मन्त्रालयमा चाहिँ विभिन्न कामहरू हुन्छ, त्यो चाहिँ आइटी भनेको एकदम चाहिँ सेन्सिटिभ कुरो हो, जुन कि हाम्रो मन्त्रालयमा चाहिँ अरू प्रशासनको साथीहरूले चाहिँ त्यो आइटीलाई चाहिँ जस्तो सोच्नुपर्ने, जस्तो चाहिँ उहाँहरूले चाहिँ त्यो आइटीलाई चाहिँ सपोर्ट गर्नुपर्ने, सूचना प्रविधिमा चाहिँ काम गर्ने साथीहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने त्यो कुराहरू चाहिँ कमी देखिरहेको छ मन्त्रालयको कुरा गर्दाखेरि। त्यसपछि जुन अहिलेको चाहिँ हाम्रो यो तालिम भएको छ, यो तालिममा चाहिँ कम्प्युटरको जस्तो भनाइ छ, एउटा कम्प्युटर भनेको चाहिँ हार्डवेयर एन्ड सफ्टवेयरको कम्बिनेसन हो। त्यस्तै यो तालिम जुन हाम्रो भयो आइसिटी सम्बन्धी, यो तालिममा चाहिँ हाम्रो चाहिँ थ्योरी बेस्ड अलिकति बढी भयो हैन, जुन कि प्र्याक्टिकल बेस्ड अलिक बढी हुनु पर्थ्यो। जुन साथीले पनि भनिसक्नु भएको छ, हाम्रो चाहिँ निर्देशकज्यूले पनि भनिसक्नु भएको छ कि यो चाहिँ आउने दिनमा चाहिँ अलिक बढी फोकस गरौँला भनेर। त्यस्तै जीआइएस सफ्टवेयर जुन छ, जीआइएस सफ्टवेयर भनेको चाहिँ हाम्रो 1-2 घन्टाको चाहिँ हाम्रो छैन, त्यो भनेको चाहिँ हप्तै चाहिँ लगाएर चाहिँ दिनुपर्ने चाहिँ कुरा हो। जुन कि हामीले चाहिँ सरले भन्नुभयो यो गर्नु त्यो गर्नु भनेर चाहिँ हामीले गरे पनि हैन, तर त्यो चाहिँ भन्नुहुन्थ्यो माथिबाट चाहिँ हाम्रो गइरहेको थियो, द्याट इज नट इफेक्टिभ हैन। त्यसपछि अर्को पनि जुन हाम्रो वेबसाइट छ, हाम्रो मन्त्रालयको वेबसाइटहरू हैन, त्यो वेबसाइटमा भिडियो हामी दिनभरि त्यसैमा लाग्यो हैन। त्यसले के गर्यो, हामी बिहानदेखि लिएर साँझसम्म हामी त्यही कुरा चाहिँ सिक्यौँ। धेरै कुरा हाम्रो चाहिँ माइन्डमा पनि छ, तर हुनसक्छ त्यो प्र्याक्टिकल बेस्ड भएको हुनाले त्यो हामी भोलि गएर चाहिँ त्यो चाहिँ अलिक इफेक्टिभ जस्तो हुन्छ। किन भन्दाखेरि उहाँले चाहिँ सर यो गर्नुहोस् त्यो गर्नुहोस् एकछिन समय पनि दिनुहुन्थ्यो, तर हामीले कुनै बेला कन्फ्युज हुन्थ्यो। त्यो पनि एक दिनको होइन, त्यो पनि चाहिँ एकदम अलि 2-4 दिन चाहिँ हप्तै दिन चाहिँ लगाएर त्यो ट्रेनिङलाई चाहिँ अझै चाहिँ प्रभावकारी बनाउन सकिन्छ। किनभने जुन हाम्रो भन्नु पर्दाखेरि हाम्रो जुन मन्त्रालयहरूको जुन वेबसाइट छन् हैन, मुख्यमन्त्री कार्यालयलाई छोडेर अरू जुन कार्यालयहरू छन्, मन्त्रालयहरू जुन छन्, त्यसको वेबसाइट हेर्दाखेरि चाहिँ कुन ओल्ड जमानाको लागिरहेको छ हैन। तर हामी चाहिँ 21औं शताब्दीमा पुगिसकेका छौँ। हामी चाहिँ अब जहिले पनि हामी चाहिँ आइसिटी फ्रेन्डली बनाऊ, यो गरौँ त्यो गरौँ, तर हाम्रो चाहिँ जुन हेर्ने मुखार छ, हाम्रो जुन फेस छ,
त्यो फेसैमा हाम्रो केही पाउडर साउडर लगाएको छैन भन्नाले जुन हामी बाहिर चाहिँ निस्किन्छौँ भने कोट प्यान्ट लगाएर होइन टाई साई लगाएर के चाहिँ त्यो गरेर हामी निस्किन्छौँ। त्यही हाम्रो चाहिँ मन्त्रालयको चाहिँ वेबसाइट भनेको हाम्रो चाहिँ त्यो फेस मात्रै होइन कि हाम्रो चाहिँ यो जनकपुरले मात्रै हेर्ने होइन कि हाम्रो पुरै होल वर्ल्डले चाहिँ हेर्ने, जहाँबाट पनि हामी त्यसलाई चाहिँ हेर्न सक्छौँ होइन। त्यही चाहिँ वर्ल्ड टाइप भयो, त्यसलाई चाहिँ हामीले राम्रो गर्नुपर्ने होइन। यो जुन हाम्रो ट्रेनिङ भयो त्यो पनि ठिकै भयो, तर यसलाई चाहिँ अझै चाहिँ त्यो इफेक्टिभ बनाउनु पर्ने अगाडि चाहिँ मेरो चाहिँ अनुरोध छ। त्यस्तै अर्को कुरो भन्नुपर्दाखेरि यो चाहिँ हामीले मात्रै यो ट्रेनिङ दिएर चाहिँ मलाई लाग्छ कि हुँदैन कि, किनभने मन्त्रालयको जुन वर्कको जुन लोड छ होइन, त्यो चाहिँ जुन हाम्रो मन्त्रालय अथवा चाहिँ कार्यालयहरू, मन्त्रालयका मात्र जुन कार्यालयहरू छन् त्यहाँको चाहिँ प्रमुख जीवहरू भन्दैछ होइन, जसको चाहिँ साइन्टिफिक के भन्छ हस्ताक्षर उहाँहरूको जुन चल्छ, उहाँहरूलाई पनि यो सम्बन्धी आइसिटी सम्बन्धी चाहिँ तालिम दिनुपर्ने। किन भन्दाखेरि उहाँको अगाडि कम्प्युटर हुन्छ, ल्यापटप हुन्छ, घरमा मात्रै चाहिँ बोक्नको लागि र चाहिँ यताउति गर्नको लागि मेन इफेक्टिभ के हुन्छ भन्दाखेरि उहाँहरूलाई पनि यो आइसिटी सम्बन्धित तालिम होइन, जुन सामान्य चाहिँ वर्ड एक्सेल सामान्य जुन बेसिक कुराहरू छन् त्यो बेसिक कुराहरूको चाहिँ उहाँहरूलाई चाहिँ जानकारी भयो भने, उहाँहरूले चाहिँ आफै अलिअलि केही गर्न सक्नुभयो भने अझै राम्रो हुनुहुन्थ्यो। किनभने हामी त के अब अफिसको काम गरिदिने कोठामा गएर हामीले सघाउने होइन नि, अब कुनै बेला पर्छ भने हामी गएर पनि त्यति पनि गर्छौँ, तर राति पर्छ भने आफै पनि कुछ गर्न सक्नुहुन्छ। त्यसको लागि उहाँहरूलाई पनि यो सम्बन्धी चाहिँ जानकारी दियो भने अझै राम्रो हुन्थ्यो। अर्को कुरो प्रशासनको जुन हाम्रो साथीहरू हुनुहुन्छ मन्त्रालयकै या माथिका जुन कार्यालयहरू छन् उहाँहरूलाई पनि यो सम्बन्धी तालिम दियो भने झन् राम्रो। किनभने हामी त कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर, कम्प्युटर अधिकारी भनेको त हामी त बेसिक चाहिँ केही सिकेकै हुन्छौँ, हामीले गइराखेकै छौँ होइन, तर उहाँहरूलाई दिँदा पनि अझै प्रभावकारी हुन्थ्यो, अझै राम्रो हुन्थ्यो भनेर चाहिँ म भन्न चाहन्छु। त्यस्तै यो सूचना सम्बन्धी अभिवृद्धि तालिम होइन, मन्त्रालयहरूमा यो सम्बन्धी बजेटहरू त राखिराखेकै छन्, तर पनि मैले के भन्न चाहन्छु भन्दाखेरि यो आइसिटी सम्बन्धी चाहिँ बजेट चाहिँ एउटा छुट्टै एलोकेट गर्नु पर्यो, जुन अहिले गरिराखेको पनि छन्, तर यो बजेट चाहिँ नामको लागि मात्रै हुन्छ होइन। त्यसमा चाहिँ कम्प्युटर किन्ने यताउति चाहिँ गर्ने होइन, त्यो त्यसमा चाहिँ सीमित हुन्छ। भन्नाले मेरो मत के छ भन्दाखेरि यो क्षमता अभिवृद्धि आइटिसिटी सम्बन्धी क्षमता अभिवृद्धि तालिमको लागि पनि एउटा छुट्टै बजेट प्रत्येक मन्त्रालयले वा मन्त्रालयले मात्रको कार्यालयलाई गराइहाल्छ, त्यो एलोकेट चाहिँ हुनु पर्यो भन्न चाहन्छु। अर्को कुरो यो हामी त आइसिटी सम्बन्धी चाहिँ 4-5 दिन तालिम दियो, यसमा चाहिँ हामीले धेरै कुरा चाहिँ सिक्न पायो, त्यसको लागि चाहिँ धेरै आभारी छु। अर्को कुरो चाहिँ अहिले हाम्रो जल्दो बल्दो विषय के भएको छ, हाम्रो प्रदेश नम्बर 2 को हाम्रो चाहिँ माननीय मुख्यमन्त्रीज्यूको र हाम्रो अध्यक्षज्यूको पनि सुन्नमा आएको फेसबुक ह्याक भएको छ होइन। भन्नाले यस्तो इस्युहरू चाहिँ अब यो भनेको जस्तो हामीले कम्प्युटरलाई चाहिँ अब हाम्रो इसेन्सियल चिज भइसकेको छ, त्यसलाई पनि हामीले रोक्नको लागि हामीले केही न केही गर्नु पर्यो। भन्नाले यो सम्बन्धी पनि हामीले चाहिँ त्यो तालिम लियो भने अझ राम्रो हुन्थ्यो होइन। त्यसलाई चाहिँ हामीले कसरी त्योबाट कसरी ह्याकबाट बस्ने, त्यसको ठ्याकहरू जुन भइराखेको छन् त्यसबाट कसरी बस्ने, त्यस्तै हाम्रो जुन सूचना निकटै चाहिँ त्यो भइराखेको स्टोरेज भइराखेको छ त्यसबाट कसरी बस्ने भन्ने कुरामा अझै त्यो हुँदाखेरि राम्रो हुन्छ भन्ने भन्न चाहन्छु। आजको यो आइसिटी सम्बन्धी क्षमता अभिवृद्धि तालिमबाट चाहिँ एउटा सामान्य 2 मिनटको लागि जुन अवसर दिनु त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। अब उहाँले जुन राख्नुभयो कि हाम्रो वेबसाइट भनेको चाहिँ एउटा कुनै पनि कार्यालयको अनुवाद हुन्छ र त्यसलाई अपडेट गर्ने हामी साथीहरू हो, त्यही भएर यसको लागि चाहिँ हामीले स्पेसिफिक तालिमहरू र उहाँले दिएको सजेसन्सहरूलाई हामी अगाडि पनि इम्प्लिमेन्ट गर्दै जान्छौँ। अब अगाडिको कार्यक्रममा चाहिँ हामीले यो जुन यो 5 दिने तालिम छ त्यो 5 दिने तालिमको सर्टिफिकेट डिस्ट्रिब्युट गर्न गइरहेको छौँ र सर्टिफिकेट डिस्ट्रिब्युट गरिदिनको लागि हाम्रो माननीय मुख्यमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गरेँ। म पार्टिसिपेन्ट्सहरूको नाम बोलाउँदै जान्छु, हजुरहरू आउँदै हुनुहुन्छ। अनिल श्रीवास्तव, ताली बजाएर हजुरहरूले यताबाट खिच्यौँ फोटो। प्रशान्त कुमार मिश्रा, अरू नाम बोल्दै जाउँ। सुनील कुमार सिंह, मेनका कुमारी,
सुशील कुमार मंडल, संजीव कुमार अधिकारी, पवित्र कार्की, सुनील कुमार शाह, प्रसन्न राज कर्ण, सुधीर कुमार झा, दिलीप कुमार प्रधान, दीप कुमार महतो, सविंद्र यादव, कोमल गुप्ता, अशोक प्रसाद शाह, संतोष आचार्य, सुनील कुमार पंडित, रामबरन यादव, अंजू खड़का, रोशन कुमार कुशवाहा, प्रमोद शाह, धनंजय कुमार सिंह, मुकेश कुमार यादव, पारस मनी शाह, नंदूलाल पारस मनी, नंदूलाल महतो, संतोष कुमार शाह, निरंजन कुमार सूरज, प्रदीप कुमार शाह, इमरान हवारी, चंदन कुमार कर्ण, मधुकर गैड़ा, संदीप महतो, वीरेंद्र कुमार यादव, सुमित रे, नाजोराम भगत, छुट्यो हो अब यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन
पाउनुहुन्छ। यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आफ्नो मन्तव्य राखिदिनु हुन म हाम्रो प्रमुख सचिवज्यूलाई आग्रह गरेँ। प्रविधि सम्बन्धी आजको यो 5 दिने कार्यक्रमको अन्तमा तालिमको अन्तमा समापन कार्यक्रममा उपस्थित माननीय यस कार्यक्रमका राम के ए राम हृदयको हुनुपर्ने डिएनएसपीका एक्सपर्ट साथीहरू, तपाईँ सम्पूर्ण सहभागी साथीहरू र त्यस केन्द्रका कर्मचारी साथीहरू, मलाई आज दुई तिनवटा कुरामा अत्यन्त खुसी लाग्यो। तपाईँहरूको लर्निङ रिफ्लेक्ट यदि साँच्चै नै अहिलेको डायग्राममा देखाएको अनुसारै हो भने हामी अत्यन्त उत्साहित छौँ। तपाईँहरूको 35% को लर्निङलाई 5 दिनको तालिमले 75% पुऱ्यायो। फेरि साथीहरूले डेटा एनालाइसिसमा प्रविधिले गल्ती नगरेको भए अत्यन्त राम्रो सिकायो। र मैले एकजना साथीहरूले मलाई सर्टमा प्रोग्रामको सेड्युल देखाएपछि मैले यसरी चाहिँ लर्निङको चाहिँ समराइज गर्नुहोस् भनेको थिएँ र त्यो भनेको विषयलाई उहाँले अत्यन्त चल्दो समयमा मैले जसरी भने त्यसरी प्रेजेन्टेसन गर्नुपर्छ। त्यो सम्भव केले भयो भन्दा यही आइटीको प्रयोग, यही आइसिटीको प्रयोग। म्यानुअली गरेका 1 हप्ता लाग्यो। 1 हप्ता ल्याएर मैले भनेको 2 घन्टा नि भएको थिएन। त्यस हुनाले मैले जे फर्स्टमा भनेको थिएँ उद्घाटन सत्रमा उहाँलाई र मैले 5-10 मिनट तपाईँहरूसँग गरेको डिस्कसनमा के थियो भने आइसिटीको प्रयोग कहाँ कहाँ हुन्छ, आइसिटीको प्रयोगले के कुरालाई बचाउँछ, के कुरालाई प्रमोट गर्छ भन्ने कुरा तपाईँहरूलाई सुनाएपछि त्यो आज प्रमाणित हो। समयको बचत तपाईँले ओपनिङमा हामीले जति प्रविधि गरेका आज धेरै हिसाबहरू पनि अब प्रिन्ट गरेर दिनु परेन। तपाईँले पठाएर तपाईँहरूले हेन्सआउटहरू हेर्नुभयो। तपाईँहरूले एक्सपर्टहरूलाई रिसर्च पर्सनलाई केही सोध्नु पऱ्यो भने मेलबाट सोध्नुभयो, मेलबाट उत्तर पाउनु भयो। त्यो हिजोका दिनमा सम्भव थिएन। र आइसिटीले हामीलाई के गर्छ, यो डिस्टेन्स लर्निङ डिस्टेन्स पनि कम गराउँछ। अहिले तपाईँ अमेरिका, युरोप, काठमाडौँ, नेपालगञ्ज जहाँसुकैको मान्छेलाई तपाईँले आफूलाई लागेका क्वेसनहरू सोधेर त्यो दूरी जतिसुकै लानुहोस्, आइसिटीको दूरी चाहिँ 2 मिनट्स होइन। तपाईँलाई यहाँ अमेरिका जानु पर्यो कति दिन लाग्यो, त्यो मान्छे अमेरिकाको कुन सिटीमा बस्यो होला, त्यहाँ गएर हजुर मैले जान्दिनँ भनेर त्यो तपाईँले क्वेसन गर्दा कति समय लाग्यो। तर तपाईँले सिङ्गल क्लिकमा टाइप गरेर आफ्नो क्वेसन मसँग यो क्वारी छ, म यो किसिमको जिज्ञासा राख्छु, म यो किसिम जान्दिनँ, यसमा प्लिज के हो तपाईँले एक्सपर्ट मलाई एडभाइस गर्नुहोस् भने तपाईँको सिङ्गल क्लिकमा जान्छ, few सेकेन्डमा जान्छ र उहाँले इनपुट दिएपछि त्यो पनि केही सेकेन्डमा आइहाल्छ। सोच्नुहोस् त, मैले बोले भन्दा छिटो जान्छ। कस्तो चिज बनायो होला वैज्ञानिकले। त्यसमा यसलाई हामीले मानव हितमा त्यही किसिमले प्रयोग गर्नु पर्छ। र कहिलेकाहीँ आइसिटीको प्रयोग मानवहरूको अहितमा पनि छ, मानव समाजको अहितमा पनि छ। त्यही भएर हामीले ती कुरामा सतर्क हुनुपर्छ। मैले सुरुमै भने त्यस हुनाले यसको रिस्क एनालाइसिस पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र अहिले साथीहरूले अब यो 5 दिनमा मलाई के लाग्छ भने तपाईँहरूले सिकेकोमा म पर्टिकुलर त्यो सिकेका सिकाइहरूको इन्जिनियर फेरि जान्न, तर तपाईँहरूले के सिक्नुभयो भन्ने मलाई लाग्यो भने आइटीका 5-6वटा कम्पोनेन्टहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ। पहिलो भनेको आइटी पोलिसी। राज्यले आइटी पोलिसी कस्तो लिएको छ त्यसबाट तपाईँ हाम्रो सबै अर्गनाइजेसनहरू प्रभावित हुन्छ र लर्निङ पनि त्यही अनुसार हुन्छ। दोस्रो, आइटी बजेट, आइसिटीको बजेट, हामीले त्यो बजेट एलोकेट कति गर्छ, हाम्रो त्यो प्रतिको धारणा के छ भन्ने कुराले हाम्रो आइसिटीको डेभलपमेन्टलाई फरक पर्छ। त्यस्तै आइटी पर्सनल पोलिसी पनि छ, बजेट पनि छ, तर जनशक्तिको किसिमले विकास गरेन भने आइटीको विकास हुँदैन, आइसिटीको प्रयोग बढ्दैन। त्यसो हुनाले जनशक्ति पनि त्यतिकै महत्त्वपूर्ण छ। त्यस्तै अर्को के भने आइटी इन्फ्रास्ट्रक्चर भन्छ होइन। अब
के साइबर हाइवेहरू, डेटा हाइवे के नाच्छन् कि त्यो भने हजारौँ डेटाहरू एउटै पाठमा यहाँबाट ढल्के वर्षमा गाडी गुड्यो भन्दा नि बढी कति गुड्या होला नि त। त्यो कसले भन्यो त्यो पूर्वाधार पनि जरुरी छ। त्यो भएन भने तपाईँ हाम्रो फेरि कम्प्युटरमा घुमिरहेको छ होइन सर, कम्प्युटरै खोल्यो किनभने त्यो इन्फ्रास्ट्रक्चरको कमी त्यो पनि अब चाहिँ जरुरी छ। त्यो भएन भने हामीले सर्भिस डेलिभरी त्यो अनुसारको आशातीत रूपमा गर्न सक्दैनौँ। यति भइसकेपछि अब हाम्रो चाहिँ आइटी सपोर्ट, अब त्यसलाई ती अघि सबै कुराहरू भइसकेपछि आइटी सपोर्ट त्यसलाई चाहिने अन्य सफ्टवेयर हार्डवेयर कुराहरू सबै सपोर्ट्सहरू त्यसमा मेन्टेनेन्सका कुराहरू, त्यसलाई लुब्रिकेन्स गर्ने कुराहरू के छन् ती सबै प्रयुक्त हुनुपर्छ र मिसलिड गरेर छैन होइन। डेटा राम्रो बनाउन नि सक्छ होइन। भाइरस एन्टिभाइरस सबै कुराहरू त्यसरी चलिरहेको हुँदैन। आइटी सेक्युरिटी पनि अत्यन्त महत्त्वपूर्ण छ। यी कुराहरू तपाईँहरूले सिक्नुभयो। अब साथीहरूको जिज्ञासा केमा रह्यो भने के 5 दिनको सिकाइ प्राप्त हो होइन। मैले पहिले पनि तपाईँहरूलाई अनुरोध गरेको थिएँ यो हाम्रो पहिलो चाहिँ आइटीको सेसन ट्रेनिङ हो। यो प्रारम्भिक आइटीको ट्रेनिङ हो। तपाईँहरूबाट जिज्ञासा अलिक उत्साही भएको साथीहरूलाई, अलिक अभ्यास राम्रो गरेको साथीहरूलाई, केही सिक्छु भन्ने साथीहरूलाई हामी एडभान्स ट्रेनिङमा लान्छौँ भनेको थिएँ र साथीहरूले त्यो मूल्याङ्कन गर्नुभएको छ। आशा गरौँ तपाईँहरूमध्येबाट कतिजना साथीहरू आगामी दिनको एडभान्स ट्रेनिङमा पढ्नुहुन्छ, एडभान्स ट्रेनिङ हुन्छ। त्यसपछि मैले सेक्युरिटीसम्म आइसकेका थिएँ। अब सेक्युरिटी पछिको के हो त सबै कुरा भइसकेपछि एउटा कुरा फेरि छ अपडेट भर्जन हुन्छ। भर्जन अपडेट गर्ने भनेको आइटीको रिभोल्युसन र इभोल्युसन अनुसार आफूलाई पनि परिमार्जन गर्दै जान्छ। अब त्यो आइटी भर्जनमा के अरे अपडेट भर्जनमा के हुन्छ त भन्दाखेरि 4-5 कुरा महत्त्वपूर्ण हुन्छ। एउटा नलेज आफैमा अपडेट गर्नु पर्यो। अहिले विश्वमा कस्तो किसिमको आइसिटी सिस्टम चलिरहेको छ, प्रविधि आइरहेको छ भन्ने कुरो तपाईँले नलेज अपडेट गर्नुपर्छ। पहिला नलेज अपडेट छैन अरू चाहिँ हार्डवेयर सफ्टवेयर केही कामै गर्दैन। नलेज अपडेट। दोस्रो स्किल अपडेट, तेस्रो चाहिँ सफ्टवेयर अपडेट, चौथो हार्डवेयर अपडेट, पाँचौँ चाहिँ सिस्टम अपडेट। यतिवटा अपडेट गर्नु हो भने बल्ल त्यो भर्जन काम गर्छ। 10 भर्जन, 11 भर्जन, 12 भर्जन कसरी आयो यी कुराहरू एउटा भर्जनभित्र यति कुरा हुनुपर्छ। यसो भयो भने अब अन्तिममा के हो त आइटीको चाहिँ फर्मुला भने चाहिँ युज अगेन युज। तपाईँले युज गर्नुभयो, त्यसमा समस्या आयो, तपाईँ त्यहाँ ब्याक हुनुभयो, फेरि युज गर्नु भने आइटीले कहिले काम गर्दैन। युज अगेन युज आइटीको सिद्धान्त त्यही। तपाईँहरूले पनि आफूलाई हेर्नुहोस्, तपाईँलाई आफूलाई परेको समस्या, तपाईँले काम गर्दै यहाँ केही समस्या आयो तपाईँको चाहिँ दिएको टास्कमा भनेर तपाईँ स्केप भएर मेनुअल दिएर जानु भने तपाईँ कहिले पनि त्यो कम्प्लिट गर्न सक्नुहुन्छ। किन समस्या आयो म गरेर छोड्छु, फेरि गर्नु त्यसले तपाईँलाई सफलता पुऱ्याउँछ। आइटीको पनि जति प्रयोग गर्यो त्यति स्किल अप हुने विषय हो। युज अगेन युज। त्यो हिसाबले साथीहरूले यसलाई यी कुराहरू यो 5 दिनमा डेलिभरी भयो भन्ने मलाई लाग्छ। अब रह्यो ट्रेनिङको, हामीले ट्रेनिङ डेलिभरी कसरी गर्यो भन्ने सन्दर्भमा अहिलेको तपाईँहरूको फिडब्याकबाट पनि के लेख्यो भने धेरै कुराहरू तपाईँहरूले अपेक्षा गरे भित्रै छ, तर म भन्छु भित्र छैन, धेरै कमी छ। किनभने यो हाम्रो प्रारम्भिक चरणको तालिमहरू अब हामीले गरेका हौँ। सायद दोस्रो तेस्रो ट्रेनिङ हो यो। हामी चाहन्छौँ सिकाइको हिसाबले तपाईँको यहाँको तालिम अवधिमा बसाइको हिसाबले, इन्फर्मल तपाईँहरूको रिलेसनको हिसाबले र तालिममा अन्य हुनुपर्ने एक्स्ट्रा ट्रेनिङ एक्टिभिटी इसिए भने जस्तै यो इटिए एक्स्ट्रा ट्रेनिङ एक्टिभिटी पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईँले आफ्नो अर्गनाइजेसनमा भएको घटना अर्को अर्गनाइजेसनको साथीलाई अन्त कहीँ सेयर गर्ने प्लेटफर्म पाउनुहुन्न, यहाँ पाउनुहुन्छ। यो मेरो अफिसमा यस्तो भएको थियो, 4 साल काम गर्दा यस्तो भयो, अनि फलाना सरले भनेको गर्दै गर्दै यस्तो भयो। त्यो अनुभव
भनेको अन्त कहीँ त्यसरी हुँदैन। तपाईँ कफी गफमा जानु, कफी सपोर्ट भेट्नु भने कफी मिठो नमिठो त्यही गफ गर्नुहुन्छ। तपाईँको व्यावसायिक गफ हो यो व्यावसायिक गफ सेयरिङ गर्न थलो पनि हो। तपाईँका अनुभवहरू सेयर गर्ने। अझ वैदेशिक तालिममा त के हुन्छ भने तेरो कन्ट्रीमा के छ, तेरो कन्ट्रीमा के छ, त्यो तालिमको विषयभन्दा धेरै विषय तपाईँ सिक्नुहुन्छ। ट्रेनिङ दिएको त्यसपछि त्यस हुनाले तपाईँहरूले राम्रो भन्दा भन्दै हामीभित्र कमजोरी छन्, हामी सुधार्छौँ। हाम्रो टिमले हामीभित्र के कमजोरी छ एसेस गरिसकेका छ। हामी दिन प्रतिदिन माननीय मुख्यमन्त्रीजी यहाँ हाम्रै सामान्य हुनुहुन्छ, हामी प्रतिबद्धता गर्छौँ। यो ट्रेनिङ इन्स्टिट्युटबाट डेलिभरी हुने ट्रेनिङहरूलाई हामी 1 वर्षभित्र कम्तीमा नेसनल स्ट्यान्डर्डमा पुऱ्याउँछौँ। त्योभन्दा टाढा जान सक्दैनौँ। डेफिनेटली नेसनल स्ट्यान्डर्ड पुऱ्याउँछौँ। तर त्यसको लागि तपाईँ हामी सबैको सामूहिक प्रयत्न चाहिन्छ। तपाईँ पूर्व फर्किनु भयो, अर्को साथी पश्चिम फर्क्यो, मुख्यमन्त्री यता फर्किनु भयो, म यता फर्केँ भनेदेखि सम्भव छैन। तर हामी सबैको उद्देश्य यो प्रदेशका जनताले पाउने सेवालाई कसरी प्रभावकारी बनाउने, कसरी छिटो बनाउने, कसरी सस्तो बनाउने, यो प्रदेशका सेवा प्रवाह गर्ने हामी कर्मचारीहरूको वृत्ति विकास कसरी सुनिश्चित गर्ने, हामीले कति मोटिभेटेड कर्मचारी कसरी राख्ने भन्ने कुरामा हामी साझा चिन्तन गऱ्यौँ भने असम्भव छैन। दुनियाँका हाम्रै मुलुकका पनि अन्य इन्स्टिट्युटहरूले यही स्पिरिटबाट काम गरेर अहिले राम्रो इन्स्टिट्युटको रूपमा आफूलाई ख्यातिप्राप्त इन्स्टिट्युटको रूपमा स्थापित गरेका छन् भने हाम्रो यो संस्थाले किन सकिन्छ। तर खाँचो के को छ भने साधनको होइन, खाँचो साधनको होइन, यहाँ बजेटको अभाव छैन, स्पेसको अभाव छैन, खाँचो प्रतिबद्धताको छ, कमिटमेन्टको छ, म गर्छु भन्ने खाँचो छ। ती खाँचोलाई हामी आगामी दिनमा पुरा गर्छौँ र तपाईँ आम कर्मचारी प्रदेशका विभिन्न सेवा समूहको समूहमा रहेका कर्मचारी साथीहरूको आवश्यकतामुखी ज्ञान 2 किसिमको हुन्छ। हामी ट्रेनिङमा के भन्छौँ, सिंगल लुप ट्रेनिङ र डबल लुप ट्रेनिङ भन्छौँ। सिंगल लुप भनेको के हो भन्दाखेरि तपाईँले जे काम गर्नु भएको छ त्यो कामलाई चाहिने स्किल त्यति हो। डबल लुप भनेको पर्सपेक्टिभ। अब तपाईँलाई तालिम दिँदाखेरि अफिसर हुनुहुन्छ उपसचिवको स्किल तपाईँ भोलिको उपसचिव हो नि त। तपाईँ नासु हुनुहुन्छ भने अधिकृतको दिने, त्यसलाई डबल लुप भन्छ। अब हामी त्यो भ्यालु दिएर पनि हामी तपाईँहरूलाई ट्रेन गर्दै जान्छौँ। त्यसपछि अहिले हामीले अर्को चाहिँ सर्भिससँग र टिमसँग मैले सल्लाह गरेका छु र केही विषय माननीय मुख्यमन्त्रीसँग हामीले जाहेर गरेका छौँ। अब हामी तपाईँहरूलाई यही ग्रुपबाट हामी टिओटी दिलाउँछौँ। अब हामी काठमाडौँबाट सधैँ रिसोर्स पर्सन ल्याउँदैनौँ। अब तपाईँहरू मध्येबाट राम्रो गरी साथीहरूलाई पिकअप गर्छौँ र रिगरस तपाईँहरूलाई अलि एक्सटेन्सिभ खालको इनडेप हामी ट्रेनिङ दिन्छौँ र तपाईँलाई पनि टिओटी दिएर प्रशिक्षण बनाउँछौँ। र भोलि 70मा आउने तालिममा, वीरगन्जमा आउने तालिममा, कलयामा आउने तालिममा तपाईँ रिसोर्सको स्वरूपमा जानुहुन्छ, त्यो किसिमको पनि हामीले तयारी गर्दैछौँ। र यसमा साथीहरूलाई गर्दा पिकअप गर्दाखेरि तपाईँले यो 5 दिनमा अथवा यो यस्तै अरू ट्रेनिङ गर्न लगायत तपाईँहरूको एक्टिभ पार्टिसिपेसन, तपाईँको लर्निङ होइन, ती सबै कुरालाई हामी मूल्याङ्कन गर्छौँ। त्यतिकै गर्दैनौँ र हामीले एउटा योग्य प्रशिक्षण रूपमा तपाईँहरूलाई विकास गर्छौँ भन्ने पनि प्रदेश सरकारले यो प्रशिक्षणको दौरानमा सोचेको छ। यिनै विषयहरूलाई हामी अगाडि बढाउने प्रतिबद्धता जनाउँदै यो 5 दिने तालिममा सहभागी भएर तालिम सम्पूर्ण रूपमा सफल बनाउनु भएको र आज यो संस्थाबाट प्रदान गरिएको सर्टिफिकेटबाट माननीय मुख्यमन्त्रीज्यूको बाहुलीबाट तपाईँहरू सर्टिफिकेट पाउनुभएको सन्दर्भ समेत लिएर तपाईँहरू सम्पूर्ण साथीहरूलाई बधाई दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद सचिवज्यू। उहाँले एकदम समय सान्दर्भिक हिसाबले आफ्नो मन्तव्य राखिदिनु भयो। जस्तो आइटी सपोर्ट, मेन्टेनेन्स, सेक्युरिटी र भर्जन अपडेटका कुराहरू लिएर त्यसपछि तपाईँको हाम्रो निजामती प्रशासनमा कसरी गर्न सकिन्छ र उहाँले एउटा यो प्रतिबद्धता जाहेर गर्नुभएको छ कि यो हाम्रो तालिम केन्द्रलाई नेसनल स्ट्यान्डर्डको बनाइदिन्छौँ। सायद त्यो हामी प्रतिबद्धतामा अगाडि गर्न हजुरहरूको पनि सहयोग चाहिन्छ र उहाँले भन्नुभएको जस्तै यो प्रारम्भिक चरणको
तालिम हो र यसमा हामी अझै पनि इम्प्रुभ गर्दै जान्छौँ। अब यो एउटा फिजिकली गर्नुमा र डिजिटली गर्नुमा च्यालेन्जेसहरू पुरा हुन्छ। अब डिजिटली गरे भए हामीले सबैलाई ई सर्टिफिकेट डिजिटली साइन सर्टिफिकेट दिइदिन्थ्यौँ होला, तर फिजिकली गर्दाखेरि यहाँ एउटा मिस्टेक भएछ। हाम्रो एकजना पार्टिसिपेन्टको सर्टिफिकेट छुटेछ। म माननीय मुख्यमन्त्रीज्यूलाई एकचोटि फेरि अनुरोध गरेँ, हाम्रो राम हृदय यादवज्यूलाई धन्यवाद मुख्यमन्त्रीज्यू। अब यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आतिथ्य राय स्वीकार गर्दै प्रमुख अतिथिको रूपमा आउनुभएको माननीय मुख्यमन्त्रीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यो 5 दिने तालिमको अन्तिम दिनको यो समापन कार्यक्रमको विशिष्ट अतिथिको रूपमा उपस्थित भएका सबै सरकारका प्रमुख सचिवज्यू, यहाँ उपस्थित शिक्षक लगायत सम्पूर्ण शिक्षार्थी, म 2-3वटा कुरा पहिलो त तपाईँहरूलाई प्रमुख सचिवले यति धेरै भनिदिनु भएको छ, त्यतातिर म जान चाहन्छु। तर तपाईँहरू प्रशिक्षार्थी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, मलाई लाग्छ पक्कै त तलब कपडा भत्ता दिन्छ कि यो अनुशासनको पहिलो नै हामीले जे लाग्छ, तपाईँ जहाँ जानुहोस् कपडा कमसेकम एउटा ड्रेस तपाईँको त छ, कोट त छ, कस्तो लगाउने के लगाउनु। तपाईँलाई कुनै ठाउँमा इन्स्टिट्युसनमा जाँदाखेरि तपाईँ आफूले कति अनुशासित बनाउनुहुन्छ भने त्यो पहिलो स्टेप नै तपाईँको कपडा, तपाईँको बसाइ, तपाईँको जुन एउटा प्रस्तुति हुन्छ त्यो पहिलो। र त्यसमा म हेर्छु कि अगाडिमा बस्ने केही होला, सबै हामी पाइरहेका छौँ भने कपडा भत्ता त्यो त कमसेकम। दोस्रो मेरो सबभन्दा सुझावकै रूपमा छ, प्रविधि हामी पछि आउँछ, टाइम म्यानेजमेन्ट जो सबभन्दा महत्त्वपूर्ण कुरो हुन्छ व्यक्तिको लाइफमा परिवर्तन गर्नु। तपाईँ आफूलाई समयसँग बाँध्नु भएन, तपाईँ कति बजे अफिस आउनु। निश्चित रूपमा अहिले कुरो आयो कि प्रदेशका अब तपाईँहरू आफ्नै कर्मचारी भइरहेको, आफ्नै कर्मचारी सुरुमै त्यो समयप्रति ध्यान दिए, समय कति बजे हामी अफिस जाने, कति समय अफिस काम गर्ने, अफिसमा बसेर आइटी ढङ्गले च्याटिङ गर्ने, अनुशासनहीन काम गर्नु हुँदैन। अफिसमा बसेर विभिन्न किसिमका अफिसियल डकुमेन्टले मिसयुज गर्ने काम गर्नु हुँदैन, जुन आइटीसँग रिलेटेड। अफिसमा बसेर अफिसलाई कसरी सघाउने, यो मुलुक बनाउनलाई हामी सबैले लाग्नुपर्छ। तपाईँ यो प्रदेशका कर्मचारी भएपछि प्रदेश कसरी समृद्ध हुन सक्छ, प्रदेशमा कसरी म सरकारी म प्रदेशको कोषबाट मैले पाउने सुविधा अनुसार म काम गरिरहेको छु विषय, त्यस अनुसारको तपाईँले आफ्नो व्यवहार आचरण र कार्यालयमा प्रस्तुति हुनुपर्छ। जसले गर्दा तपाईँको यो तालिमबाट प्रदेश सरकार पनि बेनिफिट, प्रदेश सरकारलाई पनि सहयोग पुगोस्, मेरो यो सुझाव हो। अर्को महत्त्वपूर्ण कुरो के छ भने कि आजको युग भनेको इन्फर्मेसन टेक्नोलोजीको युग। तपाईँ हामी
अहिले कुनै पनि समृद्ध मुलुकलाई हेर्ने हो त्यो मुलुक अहिले पेपरलेस भइसकेको छ। जति पनि युरोप अमेरिकाको कन्ट्री यो पेपरमा अब काम गर्ने समय बिस्तारै जाँदैछ। हाम्रो यहाँ पनि बिस्तारै त्यतातिर प्रदेश सरकार अगाडि बढिरहेको छ। अस्ति पनि बैठकमा मैले भनेको थिएँ, रुपेशजी लगायत पहिले पनि यो प्रमुखज्यू आउनुभन्दा पहिले पनि एकचोटि बैठक हुँदाखेरि मैले भने अब प्रत्येक कार्यालयमा उपस्थिति पनि किन एटेन्डेन्स पनि एटेन्डेन्स हुनुपर्छ। कार्यालयमा तपाईँ गएर हेर्नु, जसलाई मन लाग्छ कुनै 5 बजे के अरे 10 बजे आउने, कुनै 12 बजे आउने, कुनै 2 बजे आउने, कतिखेर अफिस छाडे आएको थाहै छैन। न अफिसमा कुनै त्यस्तो मेमोरी दिने सिस्टम छ। जतिखेर आयो सिग्नेचर गर्यो तपाईँलाई चेक गर्ने, तपाईँलाई नियन्त्रित गर्ने, अनुशासित बनाउने पनि यो एउटा प्रविधिलाई हामी प्रयोग गर्न सक्छौँ। अहिले भने प्रदेश मात्र होइन, इभन स्थानीय तहमा, प्रत्येक स्थानीय तहमा पनि हामी हाम्रो यो प्रोग्रामबाट तिनीहरूलाई यी सेवा दिन हामी त्यस किसिमका तालिम पनि आउने दिनहरूमा सुरु गर्छौँ। स्वाभाविक छ कि अहिलेको समय अब म अमेरिकामा जाँदाखेरि मैले हेरेँ, न त मलाई धेरै ज्ञान यसमा थियो। जहाँ म रोकेका थिएँ ऊ चाहिँ न्युयोर्कमा काम गर्छ अनि उनको घर कहाँ थियो डेलेवर भनेपछि ऊ त्यो त्यहाँ जानु पर्दैन। हाम्रो 2-4 लाख डलर के अरे 2-4 लाख यहाँको तलब खाने त्यसै बसेर काम गर्छ। त्यो कसरी सम्भव छ भने त्यही इन्फर्मेसन एन्ड टेक्नोलोजी, सूचना प्रविधिको युग। आज ब्याङ्किङ सेवा पहिले कस्तो थियो भने एकदम लेख्या छ नाम के हो, पहिले नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कहरूमा जाँदा हाम्रो खाता हुँदाखेरि एकदम लाइनमा लागिया छ। कहिलेकाहीँ 1 घन्टा 1.5 घन्टा म क्याम्पसमा लेक्चरर थिएँ, तलब निकाल्न जाँदाखेरि चेक काटिया छ, लाइन क्युमा लागेको छ, 2 घन्टी त्यहीँ बितिसक्यो। आजको युगमा जुन बेला एटिएम थिएन, एटिएमलाई प्रयोग गर्दैन, म तपाईँको 50 साल 51 सालमा लेक्चरर थिएँ। त्यो बेला जाँदाखेरि लाइन लागेर पैसा निकाल्नु। आज बिस्तारै त्यो चाहिँ घट्दै गइरहेको छ। हाम्रो खाता नेपाल ब्याङ्कमा भने नेपाल ब्याङ्कमा महिला स्वेटर बुनिरहेछ, जब गरिरहेछ, तिम्रो घरमा के पाक्यो के पाकेन भन्ने कुरा गरिरहेछ। राम्रो काम तापेर बसिरहेछ अनि चाहिँ गएर बसेको ठिक छ, किन आतिनुहुन्छ सर आउनु, ठिक छ। आजकल कहाँ मान्छेले बुझ्छ? कति समयअनुसार अहिले चाहिँ विभिन्न प्रविधिको कारणले हामी कति फास्ट, मान्छेले त्यतिको फुर्सद पनि छैन। ब्याङ्कमा पनि जानु पर्दैन, जहाँ छ त्यही एटिएम छ, त्यही लगायो पैसा दियो। आजकल सारा सर्भिस तपाईँको ब्याङ्कमा। आजकल यी सेवाबाट घरमै सबै थोक प्राप्त हुन्छ। विभिन्न अहिले पुरै ग्लोबल अब भिलेजको एक्सरसाइज, यी जम्मै कुराहरू अहिले समयअनुसार परिवर्तन हुँदै गइराखेको छ। त्यसैले प्रदेश सरकारको एउटा मिसन छ, एउटा भिजन छ कि हामी हाम्रा कर्मचारीलाई समय सापेक्ष सक्षम बनाऊ। कति हामी समायोजन भएर आएका होला, कति यहाँका होला, कति करार, कति अस्थायी, कति प्रदेश सरकारले बडो निकट भविष्यमै आफ्नो कर्मचारीहरू भर्ना गर्न दिइराखेको छ। आफ्ना आवश्यकता अनुसार कर्मचारीहरू राखेर राखेको छ। कर्मचारीहरूलाई प्रशिक्षणको व्यवस्था गर्छ। र यो प्रदेशको मलाई लाग्छ यहाँ हामी एउटा नमुना प्रशिक्षण केन्द्र बनाउन गइरहेको छ। र
आउने दिनमा यो प्रशिक्षण स्थल यो तपाईँको यहाँ रेजिडेन्सियल चाहिँ तालिम दिनुपर्ने अवस्था। दिदीले भन्नुभयो अब यहाँ बस्ने अनि घरको कुरा गर्ने, घर अब जाने आउने, चल भाइ केही तालिममा पैसा पनि पाइन्छ, नास्ता पनि खाजा पनि, अफिसमा जानु परेन, चल्ता है भनेर त्यो मानसिकताले न अफिसलाई फाइदा पुग्छ न तपाईँहरूले। यो समय साँच्चीकै हो भने व्यक्तिलाई आफ्नो क्षमता अभिवृद्धि गर्ने पनि समय, क्षमतालाई बढाउने। तपाईँले यु आर गेटिङ ओल्डर डे बाई डे, वी आर गेटिङ ओल्डर। आज तपाईँमा जति एनर्जी छ, आज बेइमानीबाट तपाईँ सुरु गर्नुहुन्छ भने भोलि बेइमान बन्ने, आफूलाई कति स्मार्ट बन्ने, कति तपाईँ आफूलाई समयअनुसार सक्षम बन्ने, त्यो महत्त्वपूर्ण कुरा। अब त्यो छैन कि एकदम हाई फर्टाइलिटी गरेको छ। त्यसैले अब समयअनुसार हामीले परिवर्तन गर्नुपर्छ, आफूलाई प्रविधिसँग आफूलाई जोड्नुपर्छ। अहिले हामी सुरुवात गरेका छौँ, यो सुरुको समय हो। अहिले हामी यसमा विशेष खालका तालिमहरू अब प्रदेश र स्थानीय तहलाई कसरी क्षमतावान बनाउने, व्यक्तिलाई प्रशिक्षित, क्षमतावान, हरेक व्यक्तिमा क्षमता छ, पोटेन्सियलिटी सबैमा छ, तर त्यो पोटेन्सियलिटी कुन ठाउँमा हामी प्रयोग गर्छौँ। हरेक व्यक्तिमा अहिले आई हेभ रेड समवेयर, हरेक व्यक्तिमा अलेक्जेन्डर द ग्रेट भन्ने शब्द छ, तर त्यसको ग्रुमिङ, त्यसको परिस्थिति, त्यसको उसलाई जीवन अलग अलग ट्र्याकमा लगेको छ। त्यसैले समयअनुसार आफूलाई सकारात्मक सोच हुनुपर्छ। कति मान्छे के हुन्छ, नकारात्मकबाट सोच गर्छ। ए कहाँ यसको पहिलो तालिममा यो सबै सिक्नुपर्ने, भाइ गर्न सक्नु, थोक गर्न सक्नु, प्रयास त गर्ने हो। तर ऊ कसैले हार्म गर्दैन, अरूले हार्म गर्ने होइन, ऊ आफैले हार्म गर्छ। किन हार्म गर्छ भने म एक दिन दुई दिन बोलाउँछु अनि तेस्रो दिन काम चोर मान्छेहरूलाई ल अर्कै राख्दै यो काम नलाग्ने मान्छे कुनै राम्रो छ भने त्यही गर्न सक्छु, छिटो ल्याउँछु भने त्यस ती मान्छेको यहाँ अफिसर्सहरूको, सेक्रेटरिजहरूको त्यहाँ पोजिटिभ हुन्छ, ए त्यो केटा त राम्रो हो, यो म्यासेज फैलिँदै जान्छ। ए त्यो त काम गर्ने केटा हो, त्यो अफिसबाट भाग्ने केटा हो, ए कामै गर्दा त्यो भागिरहन्छ, एकदम त्यो राम्रो, ए अफिसमा व्यवस्था राख्नु त्यो राम्रो केटा मान्छे। यसले नै त्यो किसिमको चरित्र व्यवहार बनाउने समय पनि यी सबै कुराहरूले अब आइटीसँग हामीले र पक्कै पनि तपाईँहरू जसरी यहाँ प्रस्तुतिकरण हो, तपाईँहरूमा धेरै सुधार आएको देखियो। सुधार्ने खाली ग्राफ नहो कि व्यवहारमा हो, पछिका दिनमा त थाहा हुन्छ नि। र जसरी प्रोफेसरजीले राखे जस्तो आउने दिनमा अरू चाहिँ अलिकति एडभान्स तालिमहरू दिँदै जानुपर्छ। समय छोटो हो, 5 दिनको हो, 2 हप्ताको हुनसक्छ, 1 महिनाको पनि हुनसक्छ, राम्रा तालिम र एकदम प्र्याक्टिकल हुनुपर्छ। म पनि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट कोर्स तालिम दिँदा स्टाफ कलेजमा 2 महिना बसेँ। हामीले त्यो बेला
2 महिना लगातार अब 1 महिनाभन्दा तल प्रमोसनमा जोड्दा रहेनछ र 2 महिनाको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट यसै फिल्डबाट हामी आएको नम्बरको लागि पनि पछिल्लो चरणमा त्यसको एक्सपिरियन्स कति छ के छ त्यो पनि काउन्टमा जोडिन्छ। मलाई के लाग्छ भने अहिले त हामी सिक्ने क्रममा छ, हामी सिकौँ र तपाईँको सिकाइले प्रदेशलाई फाइदा पुगोस्, तपाईँको काम गर्ने तरिकामा चेन्ज ल्याओस्, यो प्रदेशलाई तपाईँ हामी सबै मिलेर एउटा समृद्ध विकसित प्रदेश बनाऊँ, यो हाम्रो गोल र लक्ष्य हो र तपाईँको यो भूमिका सकारात्मक हुनेछ यही विश्वासको साथ आफ्नो बनाइन्छ। धन्यवाद मुख्यमन्त्रीज्यू। उहाँले एकदमै समय सान्दर्भिक र प्र्याक्टिकल सजेसन्सहरू दिनुभयो कि कसरी एउटा प्रेजेन्टेसन आफूले कसरी प्रेजेन्ट गर्नु पर्यो, लगाइहरूको कपडाहरूको कुराहरू गर्नुभयो, उहाँले टाइम म्यानेजमेन्टको कुरा गर्नुभयो, जुन चाहिँ हाम्रो व्यक्तिगत विकासको लागि पनि हाम्रो त्यो चाहिने चिजहरूको कुरा गर्नुभयो उहाँ। त्यसपछि हाम्रो आइटीसँग रिलेटेड एटेन्डेन्सहरूको कुराहरू उहाँले राख्नुभयो र एउटा हाम्रो यो ब्याङ्किङ सेक्टर्समा कसरी आइटीको युज भएर प्रविधि कहाँबाट कहाँ गइसक्यो र हामी सबैजना मिलेर कसरी यो प्रदेशलाई तपाईँको समृद्ध बनाउन सक्छौँ भन्ने पक्षमा उहाँले राख्नुभयो। अब यस कार्यक्रमको लगभग हामी अन्तमा आइसक्यौँ। अब यस कार्यक्रमको समापन गरिदिनलाई यस कार्यक्रमका अध्यक्ष दिनुभएका हाम्रो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव तथा यस PLGSP कार्यक्रमका प्रदेश कार्यक्रम निर्देशक यम प्रसाद भूषाल सरलाई मैले अनुरोध गरेँ र साथै म चाहिँ कृष्ण कुमार शाह यस PLGSP का IT गभर्नेन्स एक्सपर्ट हजुरहरूसँग बिदा लिन्छु। धन्यवाद। धन्यवाद कृष्ण सर। यस सूचना सञ्चार प्रविधि सम्बन्धी 4वटा तालिम कार्यक्रमको समापन कार्यक्रममा हामी उपस्थित भएका छौँ। यहाँ सबैलाई फेरि म नमस्कार गर्छु। माननीय मुख्यमन्त्रीज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ श्रीमान प्रमुख सचिवज्यू, यस केन्द्रका कार्यक्रम निर्देशकज्यू, PLGSP कार्यक्रमका साथीहरू र यस तालिम कार्यक्रममा सहभागीको रूपमा आउनुभएका तमाम मन्त्रालय तथा निकायका साथीहरू। तालिम कार्यक्रमको प्रभावकारिताको विषयमा रूपेश सरले प्रस्तुत गर्नुभएको छ। यहाँको रायको अनुसार र तालिमको प्रभावकारिता बढेको छ र स्किल इन्हान्समा चाहिँ 40% अपग्रेड भएको तथ्याङ्क उहाँले देखाउनु भएको छ। यस अर्थमा म खुसी छु कि यो स्किल एनहान्समेन्ट भएको छ र खास गरी यहाँले हाम्रो सहभागीका तर्फबाट 2 जना रेणुका बहिनी र हाम्रो प्रसन्न भाइले चाहिँ जो अभिव्यक्त गर्नुभयो, उहाँले सुझाव र आगामी दिनमा कसरी लैजाने भन्ने विषयहरूमा उहाँले सुझाव दिनुभएका छन् र त्यो सुझाव चाहिँ प्रशंसायोग्य छ र त्यसलाई हामीले आगामी दिनमा कार्यान्वयनमा लैजान्छौँ। र तालिम कार्यक्रमको चरणहरू के हुन्छ भने एउटा ओरिएन्टेसन हुन्छ, एउटा यो स्किल इन्हान्समेन्ट ट्रेनिङ हुन्छ, यो एउटा जनरल ट्रेनिङ हुन्छ र यो चाहिँ ओरिएन्टेसन होइन, यो जनरल टाइपको हो। तर यसले के सन्देश दिन खोजेको छ भने आइसिटीको महत्त्व कति छ भनेर मैले भन्नु पर्दैन, यहाँहरू सबैले बुझ्नु भएको छ र त्यसलाई कसरी व्यवहारमा एप्लिकेबल गर्ने हाम्रो घरमा, हाम्रो अफिसमा र गभर्नेन्स सिस्टममा सर्भिस डेलिभरीलाई कसरी उपयोग गर्ने भन्ने विषयहरूमा यसको महत्त्व बुझाउन खोजेको छ। यसको महत्त्व कति छ व्यावहारिक जीवनमा अथवा हाम्रो कार्यालय जीवनमा अथवा चाहिँ हाम्रो प्रोफेसनमा कति महत्त्व छ भन्ने कुराहरू बुझाउन सक्नु र अब चाहिँ त्यसलाई व्यवहारमा लैजानको लागि एउटा झिल्को दिएको सलाई ट्याक्क लाइटर तान्दा ग्यासमा लगाएर जोडेपछि आगो बल्छ, धेरै हुन्छ। त्यस्तै तरिकाले यो बहुत महत्त्वपूर्ण विषय रहेछ, यसलाई चाहिँ लागू गर्नुपर्छ। कहाँ? कार्यालयमा हामीले चाहिँ वेबसाइटहरू खोल्ने, अपडेट गर्ने, कार्यालयबाट हामीले मेलमा पठाएका चिठीहरू अथवा तपाईँहरूले मेलमा पठाउने यो आदान प्रदानलाई व्यावहारिक रूपमा सम्भव छ, आई डु इट भन्ने कमिटमेन्ट यहाँहरूको भयो। यो नै यो कार्यक्रमको सफलता हो। माननीय मुख्यमन्त्रीज्यूबाट भएका निर्देशनहरू मननयोग्य छन्।
अत्यन्तै सान्दर्भिक छन्। त्यो विषयमा हाम्रो प्रतिबद्धता रहन्छ र अब आउने दिनहरूमा आइसिटीको माध्यमबाट सर्भिस डेलिभरी गर्ने विषयमा हाम्रो प्रतिबद्धता रहन्छ र त्यसलाई हामी पूर्ण रूपमा व्यवहारमा लागू गर्छौँ। र प्रमुख सचिवज्यूबाट आइसिटीको भित्री पाटो विषयमा हामीलाई जुन निर्देशन दिनुभयो, जुन कुरा राख्नुभयो, त्यो अत्यन्तै प्रशंसायोग्य र मननयोग्य छन्। ती लाई पनि हामीले ग्रहण गर्छौँ र व्यवहारमा लागू गर्छौँ। र फाइनल्ली के हो भनेदेखि यो तालिम कार्यक्रमको प्रभावकारिता राम्रो छ। अब आउने दिनहरू हामीले सर्भिस डेलिभरी थ्रु आइसिटीको माध्यमबाट सेवा प्रवाह गर्छौँ। त्यसले चाहिँ हाम्रो गुड गभर्नेन्स चाहिँ बढाउँछ। ट्याप्स भने चाहिँ TAPS भनेर ट्याप्स ट्रान्सपारेन्सी एकाउन्टेबिलिटी एन्ड पार्टिसिपेसनको कुरा छ। त्यो चाहिँ हाम्रो चाहिँ त्यसले चाहिँ मजबुत बनाउँछ भन्ने हाम्रो प्रतिबद्धता माननीय मुख्यमन्त्रीज्यूसँग हामी सम्पूर्ण सहभागीको तर्फबाट र हाम्रो टिमको तर्फबाट व्यक्त गर्दछु। र हाम्रो अर्को महत्त्वपूर्ण के छ भनेदेखि माननीय मुख्यमन्त्रीज्यू यो कार्यक्रममा आएर हाम्रो मनोबल हौसला बढाइदिनु भएको छ। तपाईहरुलाई चाहिँ माननीय मुख्यमन्त्रीज्यूको हातबाट प्रमाणपत्र प्राप्त गर्नु भएको छ। यो प्रमाणपत्रको सिम्बोलिक भेल्यु छ, यसलाई भेल्यु दिनुहोला र जीवनमा तपाईको करियरको जिन्दगीभरिलाई आइसिटीलाई व्यवहारमा प्रयोग गर्नको लागि प्रत्येक तपाईको यो प्रत्येक हातबाट मतलब यो मन मस्तिष्कबाट त्यो व्यवहार लागू होस् र अरूलाई पनि प्रेरित गराउन चाहिँ सहयोग पुगोस्। र यहाँको पनि कमिटमेन्ट छ र हाम्रो पनि प्रतिबद्धता के हो भने कर्मचारीको क्षमता विकास गरेर यस प्रदेशको समग्र सुशासनलाई अभिवृद्धि गर्ने हिसाबले यो DHSP कार्यक्रम आएको हो। र यस्ता प्रकारका तालिमहरू अन्य तालिमहरू पनि हुन्छन् ताकि तपाईको बहुआयामिक क्षमताको विकास गरेर तपाईको व्यक्तित्व विकास र सरकारको सेवा प्रवाहलाई इफेक्टिभ बनाएर हाम्रो जुन संघीयताको मर्म अनुसार हाम्रो यो प्रदेश नम्बर 2 को सरकार जनताको घर दैलोमा सर्भिस डेलिभरीको माध्यमबाट जान चाहन्छ र यसमा समृद्ध मधेस प्रदेश बनाउन जुन हाम्रो नीति कार्यक्रम छ त्यसमा यहाँहरूको साथ सहयोग रहन्छ भन्ने आशा र विश्वास हामी गर्छौँ। र त्यो आशा र विश्वास चाहिँ सबैको तर्फबाट माननीय मुख्यमन्त्रीज्यूलाई हामी गराउन चाहन्छौँ। यति भन्दै म हाम्रो यस्तो व्यस्त समयको बावजुद पनि माननीय मुख्यमन्त्रीज्यू यो कार्यक्रममा आएर हाम्रो मनोबल र हौसला बढाइदिनु भएको छ। यसमा उहाँलाई चाहिँ म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु। माननीय श्रीमान प्रमुख सचिवज्यू पनि यो कार्यक्रममा आएर हामीलाई निर्देशन दिएर हाम्रो मनोबल बढाइदिनु भएको छ। उहाँप्रति पनि हार्दिक कृतज्ञता गर्दछु। र समग्र हाम्रो टिमले जसले चाहिँ हाम्रो रुपेश सर लगायतको टिमले यो कार्यक्रम सफलताका साथ सम्पन्न गरेर उहाँप्रति हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्छु। र यहाँहरू मुख्य पात्र जो तालिम सिक्नुभयो, ज्ञान हासिल गर्नुभयो र व्यवहारमा लागू गरेर समृद्ध प्रदेश निर्माणको लागि योगदान गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँहरूप्रति पनि म हार्दिक आभार कृतज्ञता व्यक्त गर्दछु। यति भन्दै मेरो यो शब्द टुङ्ग्याउँछु। धन्यवाद।